फर्स्टबाट भनिने हुन्न, त्यो च्याप्टर वाइज पढाएको हुन्छ। पढाउँदाखेरि फर्स्ट च्याप्टर पहिला पढाउने, दोस्रो च्याप्टर भन्ने हुँदैन यो लोकसेवामा। होइन, मैले अनौपचारिक शिक्षाका विभिन्न पक्षहरू लेखेँ। अनौपचारिक शिक्षाका, अनौपचारिक शिक्षा भन्ने बित्तिकै साक्षरता शिक्षा, प्रौढ शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, खुल्ला शिक्षा, यो अनौपचारिक। अनौपचारिक भनेको चाहिँ कस्तो भने, यसमा सर्टिफिकेट नपाउन पनि सकिन्छ या पाइँदैन पनि होला, तर अनौपचारिक शिक्षाहरूमा हामीले केही प्रश्नहरू यहाँ बुझ्नुपर्ने हुन्छ। अनौपचारिक शिक्षासँग सम्बन्धित केही तिथिमितिहरू म तपाईँहरूलाई लेखाउन चाहन्छु। पहिला हामीले नेपालमा सुरु भएको अनौपचारिक शिक्षा परिषद कहिले सुरु भए, यहाँबाट सुरु गरौँ है त। ठिक छ, तपाईँलाई 6 बजेको क्लास लिन भ्याइएन भने बिहान 6 बजे हेर्न मिल्ने गरी मैले व्यवस्था गरिदिइसकेको छु। त्यसको बारेमा तीर्थ सरले अनुसन्धान गरेर भन्नुहुन्छ। केही अनौपचारिक शिक्षाको बारेमा केही तिथिमितिहरू तपाईँले लेख्नुहोला। नेपालमा अनौपचारिक शिक्षा परिषद 2053 सालमा खुल्यो, विक्रम सम्बत 2053 सालमा। अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषदको स्थापना चाहिँ कहिले भयो त, 2000 शिक्षा परिषद है यो। अनौपचारिक शिक्षा परिषदको स्थापना विक्रम सम्बत 2053 सालमा भयो। विक्रम सम्बत 2053 सालमा अनौपचारिक शिक्षा परिषदको स्थापना भयो। त्यसपछि अनौपचारिक शिक्षा केन्द्र 2056 सालमा, विक्रम सम्बत 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। तपाईँहरूले यसलाई सम्झिनुहोस्, 2053 सालमा अनौपचारिक शिक्षा परिषद। टिप्दै जाउँ है, कपीमा टिपाउने, यहाँ मैले लेखाएका जति एक्जाममा आउने प्रश्न हुन् भनेर सोच्नु पर्यो। विक्रम सम्बत 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना, अनौपचारिक शिक्षा केन्द्रको स्थापना, आवाज सुन्दै लेख्नुहोस्, 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना। अब विक्रम सम्बत 2063 सालमा आएर के भयो त, अनौपचारिक शिक्षा नीतिको सुरुवात भयो। 2063 साल 10 महिना 25 गते, हामीलाई यो गते मितिसँग सम्बन्धित प्रश्न एकदमै कमै सोध्छ, तैपनि टोटल 43 प्रश्नमा मितिहरू जम्मा दुईटा सोध्छ है। टोटल 43 प्रश्नमा मितिहरू दुईटा सोध्छ। धेरैजना विद्यार्थीले थ्योरी किन पढाएको सर भन्नुहुन्छ, धेरै त थ्योरीबाटै प्रश्न सोध्छ। 2063 साल 10 महिना 25 गते लेख्नुहोस् कपीमा, अनौपचारिक शिक्षा नीतिको सुरुवात भयो। अनौपचारिक शिक्षा नीति, यो तीनवटा प्रश्नहरूमा झुकिनु भएन, यसको परिभाषा चाहिँदैन अहिले। विद्यालय वा विद्यालयभन्दा बाहिर विद्यार्थीलाई सजिलो हुने गरी, सहज हुने गरी, लचकताको किसिमले सिकाइने शिक्षा के हो त, यो हाम्रो अनौपचारिक शिक्षा हो। लचक हुने गरी सिकाउने शिक्षा अनौपचारिक शिक्षा हो। अनौपचारिक शिक्षा परिषदको स्थापना, अनौपचारिक शिक्षा केन्द्रको स्थापना, यो हाम्रो 2063 10 महिना 25 गते अनौपचारिक शिक्षा नीति लागू भयो। यो चाहिँ अनौपचारिक शिक्षा नीति लागू भएको मिति चाहिँ यहाँबाट अनौपचारिक शिक्षा नीति सुरु भयो। अब अनौपचारिक शिक्षाको बारेमा कुरा गरिरहँदा हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको, अनि नेपालको संविधानमा के गरिएको छ भने, अनुसूची 8 स्थानीय सरकारलाई जिम्मा लगाइएको छ। नेपालको संविधानको अनुसूची 8 माथिको गतेर महिना छैन, माथिको परेन, यसको अब चौथो कुरा लेख्नुहोस्। नेपालको संविधानको संविधानको अनुसूची 8 अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 नेपालको संविधान 2072 अनुसूची 8 नेपालको संविधान 2072 अनुसूची 8 अनौपचारिक
शिक्षा को व्यवस्था उल्लेख गरिएको छ। अनौपचारिक शिक्षा को व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा अनौपचारिक शिक्षा को व्यवस्था गरिएको छ। यो बुझा तपाईहरु नबिर्सनी। तर अनौपचारिक शिक्षा को जिम्मा कसले लिन्छ त अब? नेपालको संविधान 2072 को अनुसूची 8 मा के गरियो? अनौपचारिक शिक्षा को व्यवस्था गरिएको छ। त्यसपछि यो लाइनलाई टिप्नु होला। अनुसूचीलाई का अनौपचारिक शिक्षालाई कति बार छ त? अनुसूची 8। अनि अनौपचारिक शिक्षा को जिम्मेवारी कसले लिन्छ? अनौपचारिक शिक्षा चाहिँ स्थानीय सरकारको जिम्मामा रहन्छ। त्यसलाई हामी के भन्छौं भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन ले पनि के भन्छ? स्थानीय तहलाई जिम्मा दिएको छ। यसको जिम्मा चाहिँ कसलाई भन्दा? अनौपचारिक शिक्षा र कक्षा 12 सम्मको शिक्षा चाहिँ स्थानीय तहलाई। अनौपचारिक शिक्षा कसले हेर्ने भन्दाखेरि यो अनौपचारिक शिक्षा चाहिँ स्थानीय तहले, यसको जिम्मेवारी स्थानीय तहले लिन्छ। यसको जिम्मेवारी चाहिँ अनौपचारिक सह चाहिँ स्थानीय तहले हेर्ने। अनौपचारिक शिक्षा चाहिँ स्थानीय तहले हेर्ने। त्यहाँ हेर्नुस् त, अनौपचारिक शिक्षा स्थानीय तहले हेर्ने भनेर तपाईहरुले बुझ्नु होला। स्थानीय तहले हेर्ने त्यो प्रश्न तपाईहरु बुझ्नुस्। अर्को भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि के भन्छ त? यो एस्ता कुराहरु चाहिँ अनौपचारिक शिक्षा चाहिँ स्थानीय तहले गर्ने भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि अनौपचारिक शिक्षालाई सञ्चालन गर्ने काम स्थानीय तहको भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय सरकार कानून कति भन्छ हेर्नुस् त, सञ्चालन ऐन 2074 ले पनि टिप्नुस् है, नयाँ विद्यार्थीहरु सबैजना टिप्नुस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि अनौपचारिक शिक्षालाई स्थानीय तहले हेर्ने भनेर तोकेको छ। तीनवटा सरकार मध्ये कसले हेर्ने त अब? अनौपचारिक शिक्षालाई कसले तोक्ने? अनौपचारिक शिक्षाको जिम्मेवारी कसले लिने भन्दा तीनवटा सरकारहरुको छलफलले के भन्यो? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि अनौपचारिक शिक्षालाई स्थानीय तहले हेर्ने भनेर तोकेको छ। यसलाई कसले हेर्ने त भन्दा स्थानीय तहले हेर्ने भनेर तोकेको छ। स्थानीय सरकारले हेर्ने भनेर तोकेको छ है त। यसलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि अनौपचारिक शिक्षा चारवटा मिति मैले टिपाएँ। एउटा अनौपचारिक केन्द्रको स्थापना 56 कुरा भने, अनौपचारिक शिक्षा परिषदको कुरा 53 को भने, अनौपचारिक शिक्षा नीति 2063 साल को कुरा गरे, त्यसपछि नेपालको संविधानको अनुसूची 8 मा त्यहाँ यस्ता कुराहरूलाई उल्लेख गरिएको छ। ठिक छ। अब हामीले बुझ्नुपर्ने कुरा अर्को हेर्नुस् त, हाम्रो शिक्षा नियमावली 2059 को परिच्छेद 9 मा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। कानूनहरू मैले अनौपचारिक शिक्षाको कुरा गरिरहेको छु। अनौपचारिक शिक्षालाई नेपालमा कसरी उल्लेख गरिएको छ त? नेपाली कानूनमा। र हामीले विशेष गरी अनौपचारिक शिक्षालाई प्रौढ शिक्षासँग जोडेर पनि पढ्छौँ यो च्याप्टरमा। अनौपचारिक शिक्षालाई अर्को भनेको के छ भने, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था केमा गरिएको छ? शिक्षा नियमावली 2059 स्थानीय तह सुरु हुनुभन्दा अगाडि त सबै काम केन्द्र सरकारले हेर्थ्यो नि। 2072 सालमा संविधान जारी भएपछि के भयो? स्थानीय सरकारहरू आए। हिजो भर्खर के भयो? मेयरहरूले शपथ लिए। त्यो मेयरहरूले शपथ लिएपछि के भयो त? मेयरहरूले शपथ लिएपछि गाउँका विद्यालयहरूको जिम्मेवारी मेयरहरूको हुन्छ। गाउँको विद्यालयमा शिक्षक उपस्थित नभएमा, शिक्षकहरूले केही गल्ती गरेमा वडा अध्यक्ष तथा गाउँ शिक्षा समिति र नगर शिक्षा समिति, हामीले विद्यालय सुधार योजनाको कुरा गर्यौँ। विद्यालय सुधार योजना भनेको के त? विद्यालयका विशेषज्ञहरूले चिठी बनाएर गाउँ शिक्षा समितिमा र प्रवेश गर्छन्।
गाउँ शिक्षा समितिले गाउँ परिषदमा लैजान्छ र गाउँ पालिका र नगरपालिकाले त्यसलाई स्वीकृत गर्छन्। त्यसपछि विद्यालयमा बजेट आउँछ भनेर तपाईँहरूलाई मैले गाउँ परिषद पढाउँदाखेरि त्यो कुरा पढाएको थिएँ। गाउँ शिक्षा शिक्षा त्यो भनेर पढाएको थियो नि, नगर शिक्षा समिति, गाउँ शिक्षा समिति भनेर हामीले पढ्ने बेला के भनेका थियौँ, विद्यालयमा सुधार योजना लाउनु पर्यो भने विद्यालयका विशेषज्ञहरूले गरेको प्रस्ताव अनुसार गाउँ शिक्षा परिषदमा सरी त्यो समितिमा निर्णय जान्छ भनेर हामीले पढ्यौँ नि। अब यहाँ हामीले अर्को पढ्नुपर्ने कुरा चाहिँ के भने, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था केमा गरिएको छ त, शिक्षा नियमावली 2059 परिच्छेद 9 शिक्षा नियमावली, शिक्षा नियमावलीको परिच्छेद 9 परिच्छेद 9 परिच्छेद 9 अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ, अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ। यो कुरा टिप्दै जानुहोस्। शिक्षा नियमावली 2059 लेख्नुहोस् है, त्यहाँ छुटेछ। शिक्षा नियमावली 2059 परिच्छेद 9 अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ। शिक्षा नियमावली 2059 परिच्छेद 9 अनौपचारिक शिक्षाको व्यवस्था गरिएको छ। परिच्छेद 9 अनौपचारिक शिक्षाको व्यवस्था गरियो। अब अनौपचारिक शिक्षा भने के त, अब अनौपचारिक शिक्षालाई अहिले के भन्छ, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षालाई अनौपचारिक शिक्षा, विद्यालयमा भर्ना नहुने। हाम्रो शिक्षा नियमावलीले के भन्छ, अनौपचारिक शिक्षा भनेको के, हाम्रो नियमावली अनुसार शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा भनेको के त भन्दा, विद्यालयमा भर्ना भई शिक्षा लिन नसक्ने, शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षा, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्ति, शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने, यसको परिभाषा कहिलेकाहीँ हामीलाई परिभाषा सोध्छ। नेपालको शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा भनेको के भनेर आयो भने, विद्यालयमा भर्ना भई शिक्षा लिन, शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षालाई के भनिन्छ त, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षालाई शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा भनिन्छ। यसलाई हामी के भयो त, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षा अनौपचारिक शिक्षा हो, यसलाई हामीले के भन्यौँ, अनौपचारिक शिक्षा हो, यो चाहिँ अनौपचारिक शिक्षा हो, यो अनौपचारिक शिक्षा हो। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई दिइने शिक्षा अनौपचारिक शिक्षा हो। ल गङ्गाजी त्यो हेरौँला, तपाईँको कमेन्ट मैले देखिसकेको छु, त्यहाँ दुईजना सदस्य भनेर लेखेको छ, त्यहाँ एउटामा हेर्नुहोस् त महिला सदस्य दुईजना भनेर लेखेको छ, त्यहाँ सङ्ख्या गन्दा गल्ती गर्नुभयो कि, एकचोटि हेर्नुहोस्, मलाई म्यासेन्जरमा पठाउनुहोस् न, मेरो व्यक्तिगत म्यासेन्जर तपाईँसँग जोडिएको होला नि त, त्यहाँ केही छ भने पठाउनुहोस् न त्यो है, त्यो म हेरिदिउँ न। ल अब हामीले नेपाल सरकारले कुन कुन शिक्षालाई अनौपचारिक भन्छ त, हाम्रो यहाँ बढीभन्दा बढी के छन् त, अनौपचारिक शिक्षा भनेका चारवटा अनौपचारिक शिक्षा छन्। एउटा आधारभूत प्रौढ साक्षरता, अर्को साक्षोत्तर, अर्को निरन्तर शिक्षा, अर्को वैकल्पिक शिक्षाहरू। यो चारवटा चाहिँ हाम्रा के हुन् त, वैकल्पिक शिक्षा। यो चारवटालाई शिक्षा नियमावलीले चार किसिमका अनौपचारिक शिक्षाहरूलाई उल्लेख गरेको छ, चार किसिमका अनौपचारिक शिक्षाहरूलाई। ल अब हामीले यहाँ हेर्नुपर्ने के छ भने, अनौपचारिक शिक्षामा के पर्छन् त, अनौपचारिक शिक्षामा शिक्षा नियमावली अनुसार है, यो मैले नेपालको अहिले परिभाषा पढिरहेको छैनौँ, हामी कानुन पढ्दैछौँ,
अनौपचारिक शिक्षा में अघि मैले लेखाका ती दूरशिक्षा शिक्षा ती सामान्य भए शिक्षा नियमावली अनुसार के छ त अब शिक्षा नियमावली अनुसार के छ पहिलो कुरा त शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा भनेको पहिलो चाहिँ आधारभूत प्रौढ साक्षरता शिक्षा आधारभूत प्रौढ साक्षरता शिक्षा आधारभूत प्रौढ साक्षरता शिक्षा त्यसपछि साक्षोत्तर शिक्षा छ महिनाको साक्षरता यो प्रौढ शिक्षा पनि तीन किसिमको हुन्छ हेर्नुस् है पहिला गोरेटो वन र गोरेटो टू भन्ने किताब पढ्नु पर्थ्यो गाउँमा आमाहरूले त्यो छ महिनाको हुन्छ त्यसपछि छ महिनापछि के हुन्छ भने फेरि तीन महिनादेखि छ महिनासम्मको हुन्छ फेरि अनि अर्को निरन्तर शिक्षा चार महिनाको हुन्छ छ प्लस चार झन्डै साक्षरता शिक्षा सकिँदा सोह्र महिना जति लाग्छ साक्षर शिक्षा सिक्नलाई पहिलो आधारभूत प्रौढ साक्षरता दोस्रो भनेको साक्षोत्तर साक्षात्तर पढिसकेपछि साक्षोत्तर अनि साक्षर भन्या के त्यसको पनि हामी भोलि परिभाषा गर्छौँ धेरै गाह्रो विषय छ यो अहिले एजुकेसन पढ्नलाई साक्षर भनेको पहिला के थियो लेख्न पढ्न र सामान्य हरिसाब गर्न सक्नेलाई साक्षर भनिन्थ्यो लेख्न पढ्न र सामान्य हरिसाब गर्नेलाई साक्षर भनिन्थ्यो तर अहिले आएर थपिएको छ लेख्न सक्ने पढ्न सक्ने गणित गर्न सक्ने चिन्न सक्ने सामाजिक कुरा गर्न सक्ने जिम्मेवारी बोध गर्ने सञ्चार गर्न सक्ने यस्ता छ सातवटा कुराहरू थपिएको छ साक्षर भनेको अब क ख ग कपुरी क पढ्ने मात्रै होइन त्यसैले पहिलो शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षा त्यसपछि साक्षरोत्तर भन्ने साक्षर शिक्षा लिइसकेकालाई साक्षरोत्तर भन्छौँ त्यसलाई हामी साक्षरोत्तर शिक्षा दोस्रो चाहिँ हाम्रो साक्षरोत्तर शिक्षा हुन्छ तेस्रो निरन्तर शिक्षा ल यो तिनवटा शिक्षाहरू भयो भने अर्को चाहिँ वैकल्पिक शिक्षाहरू वैकल्पिक शैक्षिक कार्यक्रम यो चारवटा कार्यक्रमहरूलाई हामीले के भन्यौँ त नेपाल सरकारले अनौपचारिक शिक्षाको रूपमा लिएको छ वैकल्पिक शैक्षिक कार्यक्रम हुन त अनौपचारिक शिक्षाभित्र त्यो चारवटा कुरा पनि छन् तर हाम्रो कानुनमा चाहिँ शिक्षा नियमावलीमा यति विषयहरूलाई जोडिएको छ आधारभूत प्रौढ साक्षरता शिक्षा साक्षरोत्तर शिक्षा निरन्तर शिक्षा वैकल्पिक शैक्षिक कार्यक्रम ल अब अर्को हेरौँ हामीले अझै छ थुप्रै कुराहरू छन् यसमा अनौपचारिक शिक्षामा अब अनौपचारिक शिक्षा परिषदमा को को हुन्छ त अब अनौपचारिक शिक्षा परिषदमा को को हुन्छ अनौपचारिक शिक्षा परिषदको गठन अनौपचारिक शिक्षा परिषदको गठन कपीमा लेखौँ है सबैजनाले यसलाई हेर्ने काम गर्न मिल्दैन नि अनौपचारिक शिक्षा परिषदको गठन अनौपचारिक शिक्षा परिषदको गठन सदै यसमा कति सदस्य हुन्छन् को अध्यक्ष हुन्छन् भन्ने कुरा हामीले के गर्छौँ अनौपचारिक शिक्षाको पाठ्यक्रम नीति निर्माण समन्वय रेखदेख र व्यवस्थापन यसको लागि के गरिन्छ त अनौपचारिक शिक्षा परिषद गठन गरिन्छ अनौपचारिक शिक्षाको नीति निर्माण व्यवस्थापन समन्वय र रेखदेख अनौपचारिक शिक्षाको नीति निर्माण
अनौपचारिक शिक्षा को नीति निर्माण, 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 समन्वय रेखदेख र व्यवस्थापन, समन्वय रेखदेख र व्यवस्थापन, रेखदेख र व्यवस्थापनका लागि, व्यवस्थापनका लागि अनौपचारिक शिक्षा परिषद गठन गरिन्छ, यो कुरा जान्नु पर्यो। अनौपचारिक शिक्षा परिषद गठन गरिन्छ, शिक्षा परिषद गठन गरिन्छ, शिक्षा परिषद गठन गरिन्छ। अनौपचारिक शिक्षा परिषद किन गठन गरिन्छ भन्दा अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय रेखदेख र व्यवस्थापनका लागि। अब यसमा जम्मा सदस्य कतिजना हुने, कतिजना तिनीहरूको पदावधि कतिजना हुने, त्यसको अध्यक्ष को हुने भन्दाखेरि शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री के हुन्छन् त, यसको अध्यक्ष हुन्छन्। शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष हुन्छन्। त्यसपछि निर्देशक चाहिँ अनौपचारिक शिक्षा केन्द्रका निर्देशक सदस्य सचिव, अनौपचारिक शिक्षा केन्द्रका निर्देशक, अनौपचारिक शिक्षा केन्द्रका निर्देशक चाहिँ सदस्य सचिव, सदस्य सचिव हुन्छ। शिक्षा मन्त्री र राज्य मन्त्री अध्यक्ष हुन्छन्, अनौपचारिक शिक्षा केन्द्रका निर्देशक सदस्य सचिव हुन्छन्। यिनीहरूमा पदावधि जम्मा कति हुन्छ त भन्दा पदावधि 3 वर्षको हुन्छ र जम्मा सदस्य चाहिँ 18 जना हुन्छ, जम्मा सदस्य 18 जना। अनौपचारिक शिक्षा परिषद गठनको बारेमा यति कुराहरू हामीले जान्नुपर्ने हुन्छ। ल लेख्नुहोस् त, अनौपचारिक शिक्षाको नीति निर्माण, समन्वय रेखदेख र व्यवस्थापनका लागि अनौपचारिक शिक्षा परिषद गठन गरिन्छ। यसमा को हुन्छन् त, शिक्षा मन्त्री वा राज्य मन्त्री, यसमा शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन् भने अनौपचारिक शिक्षा केन्द्रका निर्देशक सदस्य सचिव र पदावधि 3 वर्षको हुन्छ र जम्मा सदस्य 18 जना हुन्छ। तपाईँहरू पढ्ने बेलामा कपी कलम अगाडि लिएर पढ्नुपर्छ है, घरमा बसेर बेडमा बसेर सुतेर निदाएर पढे जस्तो गरेर पढेको नाटक गरेर त्यस्ता काम चाहिँ गर्ने होइन। अनौपचारिक शिक्षा परिषदको गठन ल अब एउटा पढौँ, हामीले राति धेरै पढ्नु हुँदैन, सबैको कपी मलाई पठाउनु पर्थ्यो। हरेक जिल्लामा एउटा अनौपचारिक शिक्षा समिति पनि हुन्छ, प्रत्येक जिल्लामा एउटा अनौपचारिक शिक्षा समिति पनि हुन्छ। त्यो जिल्ला अनौपचारिक शिक्षा समिति कुरा हौ, सबैको टेन्योर 3 वर्ष नै हुन्छ सुजनजी, जम्मा पदावधि भनेको टेन्योर पिरियड चाहिँ यिनीहरूको 3 वर्ष। हामीलाई यहाँबाट सोध्ने प्रश्न भनेको चाहिँ यो अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ भनेर सोध्न सक्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री। अर्को हेरौँ, अब जिल्ला अनौपचारिक शिक्षा समिति भन्ने हुन्छ, प्रत्येक जिल्लामा एउटा के हुन्छ, जिल्ला अनौपचारिक शिक्षा समिति, जिल्ला अनौपचारिक शिक्षा समिति, जिल्ला अनौपचारिक शिक्षा समिति,
जिल्ला अनौपचारिक शिक्षा समिति। अब यो चाहिँ के हुन्छ भने प्रत्येक जिल्लामा एउटा जिल्ला अनौपचारिक शिक्षा समिति हुन्छ, प्रत्येक जिल्लामा एउटा। राज्य मन्त्री भनेको कहिलेकाहीँ फुल मन्त्री र राज्य मन्त्री भनेर तोकेको हुन्छ नि, केन्द्रीय सरकारकै, केन्द्र सरकारको, सङ्घीय सरकारको, शिक्षा मन्त्रीको अर्को मन्त्री, एउटै मन्त्रालयमा तिनवटा मन्त्री हुनसक्छ, अझ चारवटा मन्त्री पनि राख्न सकिन्छ। फुल मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री र बिना विभागीय मन्त्री। राज्य मन्त्री भनेको अहिले पनि हाम्रो राज्य मन्त्री छ नि, स्वास्थ्य मन्त्री विरोध खतडा होला नि, पहिला राज्य मन्त्री भनेको उमेश श्रेष्ठको थियो नि, हो त्यस्तोलाई हामीले राज्य मन्त्री भनेको। अनौपचारिक शिक्षाको रेखदेख गर्नलाई जिल्ला स्तरमा बनाइएको चाहिँ जिल्ला अनौपचारिक शिक्षा समिति, यसमा जिल्ला विकास समितिको सभापति अध्यक्ष हुन्छन्। यो पुरा जिल्ला विकास समितिको सभापति, यो पुरानो नियमको हो, यो पुरानो नियम पनि त्यति परिवर्तन भएको कारण छैन। जिल्ला विकास समितिको अब यिनीहरू सबै परिवर्तन हुने कारण हो, जिल्ला विकास समिति सभापति अहिले हाम्रो जिल्ला समन्वय समिति भन्ने हाम्रो नयाँ कन्सेप्ट आएको छ, जिल्ला विकास समिति सभापति यसको अध्यक्ष हुन्छ, पहिलो कुरा। दोस्रो हामीले हेर्नुपर्ने भनेको जम्मा सदस्य 11 जना। यसबाट सोध्ने अर्को प्रश्न, जम्मा सदस्य 11 जना हुन्छ भने यसको पदावधि चाहिँ, पदावधि 3 वर्ष हुन्छ, यसको पदावधि 3 वर्ष हुन्छ। यति 3 प्रश्न। अब हामीले यति जानिसकेपछि के हो त, अनौपचारिक शिक्षाका कुराहरू जाने, ल अब अर्को एउटा प्रश्न छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ, अन्तिम प्रश्न यसबाट हेरौँ हामीले। अनौपचारिक शिक्षाको पाठ्य, शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक, सदस्य सचिव भनेको अरू सदस्यहरू हटे पनि ऊ सदस्य चाहिँ कायम रहिरहन्छ कि, सदस्य सचिव भनेको त्यो। अनौपचारिक शिक्षा समिति, शिक्षाको अनौपचारिक शिक्षाको पाठ्यक्रम र पाठ्य पुस्तक, पाठ्यक्रम तथा पाठ्य पुस्तक, पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ, यो कसले स्वीकृत गर्दछ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, विकास तथा मूल्याङ्कन परिषद। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, केही छ अरू केही कुराहरू? ल भोलि हामीले आज धेरै नपढौँ, थकाइ व्यापक लागिरहेछ। भोलिको क्लासमा मैले तपाईँहरूलाई यो पढेर सुत्नुहोस्, प्रौढ शिक्षाका तिथिमितिहरू, गङ्गाजी तपाईँलाई त्यहाँ टिपाको क्वेसन्समा के भएको होला म भोलि हेरेर भनिदिउँला। महिला सदस्य 2 हुनु पर्यो, तपाईँले 1 लेख्नुभयो कि, एकजना हेड सरको नाम लेख्नुभयो कि, विद्यालय प्रधानक, गाउँ शिक्षा समितिको अध्यक्ष, नगर शिक्षा समितिको अध्यक्ष तथा उहाँले तोकेको व्यक्ति, महिला सदस्य 2 दलित सहित भने होला, फेरि अर्को प्रधानाध्यापकबाट 1
त्यहाँ के लेख्नु भएको छ एकचोटि मलाई म्यासेज फोटो खिचेर पठाउनु न, अनि म त्यसलाई हेरिदिउँ न। कानुन पढाउने बेलामा त्यसलाई कुरा गरौँ। जिल्ला अनौपचारिक शिक्षा समितिको सदस्य सचिव भनेको चाहिँ जिल्ला शिक्षा कार्यालयको अनौपचारिक शिक्षा हेर्ने कार्यक्रम हुन्छ। अलिक बढी गर्न पाए त हुन्थ्यो, प्रधानाध्यापक दुईजना गरेको होला, आज अलिक व्यापकै थकाइ ल्याएर आएको छ, आज अर्को सरले पढाउनु पर्ने, म यहाँ अर्को क्लासले गर्दा मेरो आज 13 जति क्लास भयो कि, लगातार 12-13 क्लास, त्यही भएर मलाई बिहान देवी सरले लिनुपर्ने 6 बजे क्लास, सर बिरामी भएर मैले के अरे सरको नचलेर मैले लिनु पऱ्यो कि, तर ठिकै छ आजलाई केही भएन, भोलिबाट देवी सरै त्यहाँ आउनुहुन्छ, उहाँको 6 बजेको टाइममा, म त्यसपछि 9 बजे नै आउँछु, अहिले रातिलाई धेरै नपढौँ, थ्याङ्क यू ल। हेलो साथीहरू, ल अब आजको क्लास सरले अलिकति थोरै दुईवटा क्लास लिनु परेको कारणले गर्दाखेरि का